हेलो गाइज, आजको यो भिडियोमा म तपाईहरुलाई स्ट्रक्चरल डिजाइनको डिजाइन अफ टेन्सन मेम्बर च्याप्टरबाट एउटा न्युमेरिकल गरेर देखाउँछु है। क्वेशन रहेको छ क्याल्कुलेट द स्ट्रेन्थ अफ आइएसए। यो के हो त हाम्रो आइएसए भनेको इन्डियन स्ट्यान्डर्ड एंगल 40/25/6 mm, साइज कति छ 40/25/6 mm थिक व्हेन युज एज अ टेन्सन मेम्बर विथ इट्स लंगर लेग कनेक्टेड बाई। अब लंगर लेग चाहिँ एउटा 14 mm डायमिटर रिवेटले कनेक्ट गरेको छ, अर्को चाहिँ फिलेट वेल्डले है। लंगर लेगलाई भनेको कुन हो त हाम्रो 40 mm को यो एंगलको 40 mm को लेगलाई है। फिगरमा पनि हेर्न सक्छौँ, यो प्लेट भयो, यो हाम्रो एंगल भयो। लंगर लेग भनेको 40 mm, सर्टर भनेको कुन हो त 25 mm, थिकनेस 6 mm। अब लंगर लेगलाई एउटा 14 mm डायमिटर रिवेटले कनेक्ट गरेको छ, अर्को फिलेट वेल्डले। अब के गर्नु पर्यो त्यसमा सुरुमा भनेको डायमिटर अफ रिवेट, सुरुमा फर्स्टको गर्ने है, रिवेट वालाको डायमिटर अफ रिवेट कति छ 14 mm दिएको छ। अब ग्रस डायमिटर भनेको कति हुन्छ हाम्रो ग्रस डायमिटर अफ रिवेट 14 प्लस 1.5 गर्नु पर्यो। यो भनेको कति हो त 15.5 mm। सिग्मा 80 भनेर हामीलाई परमिसिबल टेन्साइल स्ट्रेस कति दिएको छ 150 MPa। यहाँ 150 MPa दिएको छ है। अब हेरौँ ल, अब हाम्रो स्ट्रेन्थ भनेको के हुन्छ, हामीले के फाइन्ड गर्नुपर्ने हो यसमा स्ट्रेन्थ फाइन्ड गर्नुपर्छ है। स्ट्रेन्थ भनेको के हो त हाम्रो सिग्मा 80 इन्टु ए नेट, नेट इफेक्टिभ एरिया है। नेट भनेको के हो त नेट इफेक्टिभ एरिया। अब नेट इफेक्टिभ एरिया भनेको हाम्रो के हो त, अब स्ट्रेन्थ निकाल्नलाई त हामीलाई सिग्मा 80 त थाहा छ, अब नेट इफेक्टिभ एरिया चाहिँ हामीलाई थाहा छैन है। अब नेट इफेक्टिभ एरिया भनेको हाम्रो A1 प्लस A2K हुन्छ है, A1 प्लस A2K। अब यसमा हाम्रो A1 भनेको क्रस सेक्सनल एरिया अफ कनेक्टेड लेग। के हो त यो भनेको कनेक्टेड लेगको चाहिँ क्रस सेक्सन एरिया भनेपछि यहाँ हाम्रो कुन लेग चाहिँ कनेक्टेड छ त यो 40 mm चाहिँ है, लेन्थ 40 mm भएको यो यसको चाहिँ एरिया है, क्रस सेक्सन एरिया। त्यसैगरी A2 भनेको के हो त हाम्रो क्रस सेक्सनल एरिया अफ अनकनेक्टेड लेग, कुन त यो 25 mm लेन्थ भएको है। यसैगरी अब हाम्रो के भनेको के हुन्छ 3A1 बाई 3A1 प्लस A2 हुन्छ है। अब सुरुमा अब A1 फाइन्ड गरौँ, के हुन्छ फर्मुला L1 माइनस T/2 माइनस D इन्टु T। L1 भनेको हाम्रो कुन हुनुभयो, यो के हो त हाम्रो कनेक्टेड लेगको है। यो A1 भनेको कनेक्टेड लेगमा हाम्रो L1 भनेको के हुन्छ 40 mm, 40 mm माइनस T भनेको के हो त हाम्रो अब थिकनेस कति छ 6 mm छ, 6/2। D भनेको डायमिटर कति छ 15.5 इन्टु T भनेको थिकनेस कति छ 6। अब यो गर्दा कति आउने भयो क्याल्कुलेट गर्दा 129 mm स्क्वायर आउँछ है, 129 mm स्क्वायर। अब यसै गरी A2 निकालौँ, क्रस सेक्सन एरिया अफ अनकनेक्टेड लेग। यसमा फर्मुला के छ L2 माइनस T/2 इन्टु T। L2 भनेको 25 mm लेन्थ, अनकनेक्टेड लेगको लेन्थ है, 25 mm माइनस थिकनेस भनेको 6 भइहाल्यो इन्टु 6। यो गर्दाखेरि 132 mm स्क्वायर आउँछ है, 132 mm स्क्वायर। अब के भनेको हाम्रो के छ फर्मुला 3A1 डिभाइडेड बाई 3A1 प्लस A2 छ, 3 इन्टु 129 बाई 3 इन्टु 129 प्लस 132। यो गर्दाखेरि 0.746 आउँछ, के को भ्यालु 0.746 आउँछ। अब हाम्रो नेट इफेक्टिभ एरिया भनेको के आउने भयो त नेट इफेक्टिभ एरिया भनेको A1 प्लस A2K, A1 को भ्यालु
129 प्लस A2 भनेको 132 इन्टु के भनेको 0.746 कति आउने भयो त 227.472 mm स्क्वायर आउने भयो है 227.472 mm स्क्वायर अब स्ट्रेन्थ भनेको के छ हाम्रो सिग्मा 80 इन्टु नेट इफेक्टिभ एरिया छ अब strength of the member के गर्नु पर्छ सिग्मा 80 इन्टु ए नेट सिग्मा 80 भनेको 150 MPa हैन इन्टु अब कति आएको छ हाम्रो यो 227.472 227.472 mm स्क्वायर आएको छ अब यसलाई हामी डाइरेक्ट किलोमिटरमा लेख्नुलाई के गर्नु पर्यो डिभाइड बाइ 1000 कति आउने रहेछ त 34.121 किलोन्युटन 34.121 किलोन्युटन रिवेट 14 mm डायमिटर रिवेट युज गर्दाखेरिको स्ट्रेन्थ कति आउने भयो 34.121 अब के युज गर्दाको गर्नु पर्ने निकाल्नु पर्यो हामीले फिलेट वेल्ड युज गर्दाको है सेकेन्डमा फिलेट वेल्ड उसको लागि पनि सेम यही गर्ने हो है A1 भनेको के हो त हाम्रो L1 minus T/2 minus D into T अब वेल्डिङमा त के हुन्छ हाम्रो रिवेट वेल्डिङमा त होल युज गरेको होल हुँदैन हैन त्यही भएर हामी डायामिटर यो घटाइदिन्छौँ है डिडक्ट गरिदिन्छौँ 0 कति छ 40 minus 6/2 into T भनेको कति हो त हाम्रो 6 कति आउनु भयो 222 mm स्क्वायर आउनु भयो यसैगरी A2 भनेको के हुन्छ L2 minus T/2 into T कति छ लेन्थ अनकनेक्टेड लेगको 25 mm minus थिकनेस भनेको 6/2 into 6 कति आउने भयो यो भनेको हाम्रो 132 mm स्क्वायर आउने भयो यसैगरी K1 भनेको कति आउँछ त 3A1 divided by 3A1 plus A2 3 into A1 भनेको 222 divided by 3 into A1 भनेको 222 plus A2 भनेको 132 है कति आउने भयो त 0.835 mm यसको के युनिट हुन्न है 0.835 मात्र लेख्ने अब हाम्रो नेट इफेक्टिभ एरिया भनेको के हो त A1 plus A2K A1 plus A2K A1 कति आएको छ 222 आएको छ A2 भनेको 132 K भनेको 0.835 आएको छ है अब यो क्याल्कुलेट गर्दा हाम्रो भ्यालु कति आउँछ त 332.22 mm स्क्वायर आउँछ 332.22 mm स्क्वायर अब स्ट्रेन्थ निकालौँ है स्ट्रेन्थ भनेको के हो हाम्रो सिग्मा 80 इन्टु ए नेट यो भनेको हाम्रो ए नेट सिग्मा 80 भनेको 150 इन्टु ए नेट कति आएको छ 332.22 mm स्क्वायर आएको छ अब यो 150 न्युटन पर mm स्क्वायर छ यसलाई केमा कन्भर्ट गर्नु पर्यो त किलोन्युटनमा त्यसको लागि डिभाइडेड बाइ 1000 गरिदिने यति गरिसकेपछि हाम्रो कति आउँछ भ्यालु 49.833 किलोन्युटन आउने भयो 49.833 किलोन्युटन अब हामीले रिवेट युज गर्दाखेरिको स्ट्रेन्थ कति आउने रहेछ रिवेट युज गर्दाखेरिको स्ट्रेन्थ भनेको 34.121 किलोन्युटन आउने रहेछ 34 किलोन्युटन आउने रहेछ त्यसैगरी फिलेट युज गर्दाखेरिको स्ट्रेन्थ चाहिँ 49 आउने रहेछ भनेपछि हाम्रो कुन चाहिँ स्ट्रङ हुने भयो फिलेट वेल्ड युज गर्दाखेरि चाहिँ स्ट्रङ हुने रहेछ है रिवेट भन्दा